दृष्टिकोणबाट आफ्नो कुराहरू आओस् अनि कानुनी दृष्टिकोणबाट आओस् र एउटा पीडितहरूको आफ्नो भनाइहरू आओस् भन्ने क्रममा चाहिँ यो राष्ट्रिय सम्मेलन गर्न लागिएको हो र यो सम्मेलन गर्नुको पछाडि एउटा भनिहालेँ मैले त्यो आफ्नो समस्याहरू र आफूले भोगिरहेका च्यालेन्जहरू जुन छन् काम गर्दैको क्रममा देखिएका जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई कसरी एड्रेस गर्ने भन्ने एउटा छलफलबाट एउटा कुनै निकास निस्कियोस् भन्ने हो भने अर्को चाहिँ त्यही चुनौतीहरूलाई अब कसरी गर्ने भन्ने जुन छलफलबाट जे निकास निस्किन्छ त्यो चाहिँ एउटा घोषणापत्रको रूपमा यो सम्मेलनले पारित गरेर अनि त्यसपछि त्यो घोषणापत्रलाई फेरि इम्प्लिमेन्टको दौरानमा चाहिँ कसरी लैजान सकिन्छ त्यसका विभिन्न आयामहरू हुन सक्लान् कानुनी प्रक्रियामा अब कानुनमै सुधार गर्ने कुराहरू होलान् अथवा कतिवटा कुराहरू चाहिँ कानुनमा स्पष्ट रूपमा हुँदाहुँदै संविधानमा स्पष्ट रूपमा उल्लेख हुँदाहुँदै पनि फेरि कानुनी प्रावधान नभएको अथवा यो नभएको अथवा त्यो नभएको भन्ने विभिन्न बाहनामा चाहिँ उनीहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ इन्कार गरिएको छ नागरिकता प्रदान गर्न ती व्यक्तिहरूको लाई कानुनी सहयोग नै दिनुपर्ने अवस्था पनि हुनसक्छ र त्यो कानुनी सहयोग दिनुपर्ने अवस्था भएको कारणले त्यो कानुनी सहयोग नै पनि प्रदान गर्न सक्ने हिसाबले के गर्न सकिन्छ भन्ने कुरा त्यो एउटा हेर्नको लागि त्यसको सबै आयामहरूलाई समेट्नको लागि नै हामी तिनवटा एउटा दुईवटा नेटवर्क र महिला कानुन र विकास मञ्च तिनवटा उहरू मिलेर चाहिँ यो सम्मेलन सुरु गरेको